नमस्ते, म कार्यक्रम प्रस्तोता सागर गिरी। यति बेला पोखराको न्युरोडमा रहेको छु। मसँग हुनुहुन्छ सफल युवा व्यवसायी, आजभन्दा 22 वर्ष अगाडि उदयपुर जिल्लाबाट पोखरा आउनुभएका उहाँ विभिन्न व्यवसायमा आबद्ध हुनुहुन्छ, विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ। सफल व्यक्तित्व, उहाँ रियल इस्टेट व्यवसायी, रिकन्डिसन हाउस व्यवसायी, मानव अधिकार कर्मी आजीवन सदस्य हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन कास्की भूतपूर्व कोषाध्यक्ष हुनुहुन्छ। किराँत सेवा समाज कास्की कोषाध्यक्ष हुनुहुन्छ। पूर्वाञ्चल सेवा समाज कास्की सदस्य, समाजसेवी, सामाजिक अभियन्ता, गऱ्यो भने जे पनि हुन्छ सोचका धनी व्यक्ति सञ्जीव राई सर। सर नमस्ते। नमस्कार सर, व्यवसायमा लाग्ने प्रेरणा यहाँले कसरी मिल्यो? यो व्यवसायमा लाग्नु चाहिँ तपाईँको स्पेसल भन्नुपर्दाखेरि मेरो दाइ हजुरबाट सुरु गर्नुपर्ने हुन्छ। अझ सुरु गर्दाखेरि मेरो बुवा पनि पहिला थियो व्यापारी गाउँमा। अब त्यतिखेर त के ठुलो व्यापार हुन्थ्यो र होइन, सामान्य व्यापार गर्नुहुन्थ्यो। त्यसपछि यहाँ आएर दाइले एउटा बिजनेस सुरु गर्नुभयो, दुईजना दाइहरू। म चारजना मध्येको म कान्छो भाइ होइन। ठुलो दाइ चाहिँ सरकारी जागिरमै हुनुहुन्छ भने हामी 3 भाइ चाहिँ पोखरामा छौँ। मेरो माइलो दाइ अनि साइलो अनि म कान्छो चाहिँ म छौँ। दाइहरूले गर्नुभएको एउटा व्यवसाय छ, त्यो चाहिँ तपाईँको स्टिल र एल्युमिनियम सम्बन्धी हो। त्यहाँबाट म प्रेरित भएँ, व्यवसाय गर्नुपर्छ, केही न केही गर्नुपर्छ, युवाहरूले पनि तपाईँको मैले पनि केही गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले विभिन्न व्यवसायहरू गर्दैछु भनौँ न। थोरै अहिले त्योभन्दा अगाडि म सानो एउटा प्रोजेक्टमा थिएँ, त्यो प्रोजेक्टमा काम गरेँ। त्यसपछि चाहिँ अब विगत 12-13 वर्ष जति भयो होला मैले तपाईँको व्यवसाय सुरु गर्नुभएको। घर जग्गा सम्बन्धी कोरोनाको यहाँ विभिन्न व्यवसाय छ। यहाँको कोरोनाको बेलामा यो महामारी छँदैछ, नेपाल सरकार लकडाउन खोल्ने भइ नै राखेको छ। कसरी सहजीकरण गरेर लाँदै हुनुहुन्छ विभिन्न व्यवसायलाई? त्यो त एकदमै विकराल अवस्था छ। हजुर फेरि हाम्रो के छ भन्दाखेरि तपाईँको यो कोरोनाको भयावह छ। यो नेपालमा मात्रै होइन, यो मलाई मात्रै होइन, संसारले यतिखेर यसले तपाईँको चाहिँ एकदमै आक्रान्त बनाएको छ होइन। यो अवस्थामा व्यवसाय त तपाईँको अभियसली नै तपाईँको त्यसै धराशायी हुन्छ। जुन मेरो व्यवसाय भन्ने त झन् तपाईँको घर जग्गाको व्यवसाय भनेको लगभग 2 वर्षदेखि अगाडिदेखि यो तपाईँको चाहिँ कम हुँदै गएको अवस्था हो होइन। यो घर जग्गा चाहिँ संसारमै यस्तो हुँदो रहेछ, कहिलेकाहीँ हाई हुँदो रहेछ, कहिलेकाहीँ फेरि लो हुँदै लो पिचसम्म आइपुग्ने यो वक्ररेखामा जान्छ। हुन त हरेक बिजनेसहरू यही नै हुन्छ, वक्ररेखामै चल्छ। तर यो घर जग्गा सम्बन्धी स्पेसल नेपालको चाहिँ यो घर जग्गाको जुन रियल इस्टेटको व्यवसाय छ त्यो चाहिँ छिटो फ्लक्चुएसन भएको हामी पाउँछौँ होइन। किन भन्दा यो व्यवसाय फेरि नयाँ अभ्यास पनि हो। अहिले लगभग 20-25 वर्ष मात्रै हुँदैछ घर जग्गाको स्पेसल राम्रो। मैले बुझेअनुसार त्योभन्दा अगाडि पनि थियो, तर घर जग्गाको राम्रो व्यवसाय भनेको चाहिँ यो तपाईँको लगभग शान्ति छाइसकेपछि होइन। 2052 सालदेखि एउटा क्रान्ति सुरु गर्नुभयो, जनयुद्ध सुरु गर्नु एउटा समूहले। त्यसपछि शान्ति भइसकेपछि चाहिँ तपाईँको घर जग्गाको व्यवसाय, रियल इस्टेट व्यवसायहरू राम्रोसँगले फस्टाएर गएको छ। त्यो बिचमा चाहिँ यो तपाईँको चाहिँ तपाईँको चाहिँ हरास भएर आयो होइन, डाउन भएर गयो। फेरि उठ्यो, फेरि तपाईँको अहिले बिचमा यो डाउन भइरहेको अवस्था हो। फेरि अहिले चल्छ भन्ने चाहिँ लाग्छ। किनभने व्यवसाय हरेक कुरामा आशावादी हुनुपर्छ हामी होइन। म पनि आशावादी छु होइन। यहाँको रिकन्डिसनमा के कस्ता गाडीहरू पाइन्छन्? स्पेसल मेरो रिकग्निसन भन्नाले मेरो ज्वाइनको काठमाडौँमा छ, भक्तपुरमा। म पोखराको लागि अथवा पश्चिमाञ्चलको लागि विशेष गरेर हेर्छु होइन। उहाँकै माध्यमबाट चाहिँ हामीहरू विशेष गरी कारको व्यवसाय गर्छौँ। हजुर, अनि कारहरू पाइन्छ तपाईँको स्पेसल। त्यसपछि मैले स्कर्पियोहरू बेच्ने गर्छु। स्कर्पियो गाडीहरूलाई तपाईँको चाहिँ खरिद बिक्री गर्ने काम गर्छु। त्यही नै हो स्पेसल भन्दाखेरि। अब यही नै बेच्छु भने प्रपर कम्पनी छैन, तर विशेष गरेर हामीहरू अब हुन्डाईको कारहरू बेच्छौँ, सुजुकी मारुतिको कारहरू हामी बेच्छौँ होइन। तपाईँको चाहिँ यही नै हो। कोरोनाको महामारीको बेला भन्दा अगाडि नै यहाँले व्यवसाय सुरु गर्नुभएको हो। त्यति बेला चाहिँ विभिन्न ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ।
त्यसपछि चाहिँ कोरोनाको एउटा रोग भनेर आयो, नेपाल सरकारले लकडाउन खोल्ने बन्द गर्ने, त्यो त ठिकै छ। किस्ताहरू ब्याजहरू कसरी सहजीकरण गर्नुपर्छ? ब्याङ्कबाट फोन आउने के तनाव दिने त्यस्तो केही छ कि छैन? अनि यो त हुने नै हो, किन यो प्रक्रियागत नै हो। ब्याङ्कले लगानी गरिसकेपछि उनीहरूको पनि एउटा तपाईँको चाहिँ लगानी सुरक्षित गर्न खोज्छ उनीहरूले, होइन? हामी व्यवसायहरूले पनि ब्याङ्कसँगै चलाउने हो। किन भन्दाखेरि ब्याङ्क र तपाईँ हामी व्यवसाय भने चाहिँ परिपूरक हो, होइन? र यतिखेर हाम्रो हरेक व्यवसाय चाहिँ तपाईँ धराशायी, त्यसमाथि पनि अब मेरो व्यक्तिगत हेर्नुपर्दाखेरि तपाईँको व्यवसायहरू अहिले दुइटै चाहिँ तपाईँको एकदमै तल गइरहेको अवस्था हो। अलिअलि गाडी चलिरहेको अवस्था थियो, तर फेरि यो लकडाउनले गर्दाखेरि फेरि स्लो भइरहेको अवस्था हो। जग्गाको त मैले अघि नै भनिहालेँ। तर यो जुन ब्याङ्कबाट लिएको लोनहरू छ, अब ब्याङ्क र हामी अब यो विभिन्न तपाईँको सहकारी फाइनेन्सहरूले सुरुमा हाम्रो राम्रो एउटा सम्बन्ध हुन्छ। जबसम्म राम्रो व्यापार बिजनेस हुन्छ त्यतिखेरसम्म राम्रो सम्बन्ध हुन्छ। जसले पनि अहिले हामीले खुम्चिएको अवस्था हो व्यवसायहरू भनेको, निश्चित रूपमा हामी खुम्चिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले पेल्ने कुरा त अवश्य भइहाल्छ। किन भन्दा टाइममा तपाईँको ब्याज आएन, तपाईँको टाइममा चाहिँ किस्ता आएन, यो समयमा तपाईँले यो तिर्नुपर्ने यो तपाईँको चाहिँ पुरा भएको छैन भन्ने कुरा त भइ नै रहन्छ। र मैले पनि त्यही नै गरेको छु। अस्ति फेरि गएर तपाईँको चाहिँ 10% फेरि तपाईँको चाहिँ बिना झिको तपाईँको चाहिँ फेरि लोन थप्न पाइनु भएको हिसाबले राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ यो वृद्धि गरिसकेपछि यो चाहिँ तपाईँको फेरि हामीले थप्ने काम, मैले चाहिँ थप्ने काम गरिरहेको छु। कतिपय हामी तिर्दै पनि गएको छौँ, कुनैमा थप्ने काम भइरहेको छ, यसै चलिरहेको छ। तर एउटा त के चाहिँ हो भने राज्यले यतिखेर के चाहिँ गर्नुपर्ने थियो भन्ने मलाई लाग्छ भने तपाईँ यहीँ जोड्न चाहेँ। यतिखेरको अवस्थामा भनेको यो तपाईँको लकडाउन र यो तपाईँको कोरोना कहरले अत्यन्तै हामीहरूसँग व्यापार व्यवसाय हरेक जुनसुकै क्षेत्र ग्रसित छौँ। त्यतिखेरको अवस्थामा व्यवसायहरूलाई विशेष गरेर तपाईँको 1 करोड उठाउनु पर्नेमा अथवा तपाईँको जति लगानी गरेको छ त्यो त्यति नै उठाउने, ब्याज पनि त्यो तपाईँको टार्गेट छ लगभग 5 वर्ष लगानी गरिरहेको छ भने 5 वर्ष गरिसकेर 5 वर्ष तपाईँको उठाउने। तर यो कोरोनाको जुन आक्रान्त भएको समयलाई चाहिँ एक्सटेन्सन गरेर जस्तो 5 महिना भन्ने फेरि 5 वर्ष भनेको 60 महिना हो। 60 महिनाको किस्ता हो, होइन? त्यसलाई 60 महिनै लिने। तर यो कोरोनाको तपाईँको बावजुदमा चाहिँ तपाईँको यसलाई 100% तपाईँको चाहिँ मिना होइन, होइन? छुट पनि होइन, छुट भनौँ एक हिसाबले तपाईँको यो कोरोना रहिन्जेल चाहिँ त्यसलाई छुट गरेर फेरि ब्याज चाहिँ तपाईँको न्यूनतम ब्याज लिएर गर्ने हो भने चाहिँ ब्याङ्क पनि तपाईँको सफल होइन, व्यवसाय पनि ठुलो चपेटा माटो चपेटामा नपर्ने मेन मैले यो देखेको कुरा हो। तर अब मभन्दा विज्ञ विद्वत्तहरू हुनुहुन्छ, होइन? राष्ट्र ब्याङ्कमा हुनुहुन्छ, ब्याङ्किङ तपाईँको चाहिँ त्यस्ताहरू चाहिँ सिओहरू हुनुहुन्छ। यो चाहिँ मिलाउनु पर्ने हो जस्तो मलाई चाहिँ लाग्छ। मेरो विचारमा चाहिँ मैले देखेको त्यो मिलाउनु सकेदेखि सबैलाई यो चाहिँ सहज हुने थियो। किन भन्दा अहिले तपाईँको कतिपय गाडीहरू किनिराख्नु भएको छ, गाडी चल्न पाएको छैन, तपाईँको चाहिँ कुनै व्यवसाय होटल व्यवसायहरू तपाईँको त्यस्तै भइरहेको छ, होइन? यो तपाईँको ठुल्ठुलो लोनहरू लिने मान्छेहरूलाई, हामी जस्तो मान्छेलाई चाहिँ यसले धेरै ठुलो असर गर्छ, जसको कारणले गर्दाखेरि मान्छे डिप्रेसन हुनसक्छ, हजुर। त्यो हुनाले यतिखेरि त्यो चाहिँ सरकार लेभलबाट एउटा गभर्मेन्ट लेभलबाट हामीलाई त्यो सेवा सुविधा चाहिँ पहल गर्ने हो भनेपछि राष्ट्र ब्याङ्कले एक खालको एउटा चाहिँ नयाँ तपाईँको चाहिँ सिस्टम थपिने हो भनेदेखि व्यवसायहरू धराशायी पनि हुँदैन। र अर्को कुरा के पनि हुन्थ्यो भन्दाखेरि व्यवसायहरूलाई तपाईँको एउटा सहयोग गरेको जस्तो पनि हुन्छ। तर ब्याङ्कको टार्गेट उठाउने त्यही नै हो, फेरि लिने त्यही नै हो, ब्याङ्कलाई घाटा नहुने गरेर, होइन? फाइनेन्स संस्थाहरूलाई घाटा नहुने गरेर, सहकारीहरूलाई घाटा नहुने गरेर त्यहाँ इन्क्लुड गर्न सकिने हो भने चाहिँ यो चाहिँ राम्रो पक्ष हो कि जस्तो मलाई चाहिँ लाग्छ। मेरो तपाईँ जतिको युवा त विदेशमा गएर काम गरेर ग्रिन कार्ड लिएर आलिसान जिन्दगी जिउनुपर्ने, किन नेपालकै पोखरामा व्यवसाय गर्दै हुनुहुन्छ किन? एकदमै यो सान्दर्भिक कुरा उठाउनुभयो। म वास्तवमा ब्रिटिस लाउरीमा परिपक्व लाग्ने मान्छे, किन हाम्रो त्यतिखेर इडी र जिडीबाट लाग्ने हामी त्यो समयमा मेरै हाइटको मेरो साइजको ठ्याक्कै लाग्ने। अब मेरो आफन्तहरू पनि भएको, होइन? ब्रिटिसमा त्यो भएको हिसाबले सहजीकरण हुन्थ्यो। तर अब मेरो मामाले भन्नुभएको थियो तपाईँ लाग्नुहुन्छ भने तपाईँ लाग्नुहुन्छ, तपाईँ जानु सक्नुहुन्छ भनेर। तर मैले त्यो कुरा सोचिनँ, किन नेपालमै गर्नुपर्छ। यो देशमा
जन्मिसकेपछि हामी जस्तो युवाहरू सबै तपाईँको विदेश जाने, सबै तपाईँ विदेश पलायन हुने हो भने यी देशमा कसले चाहिँ तपाईँको चाहिँ विकास गर्छ होइन? हामी जस्तो तपाईँको चाहिँ यहाँको स्वरोजगार नभएर हामीले तपाईँको चाहिँ उद्योग कल कारखानादेखि लिएर ठुला ठुला त गर्न नसक्ला, त हामीले जे सक्छौँ जे जान्दछौँ त्यो चाहिँ युवाहरूले चाहिँ यहीँबाट गर्नुपर्छ। यही देशको माटोलाई दिनुपर्छ है हामीले पसिना होइन, मेरो रगत र पसिना चाहिँ तपाईँको यहीँ सिन्चित गर्नुपर्छ भनेरै मैले चाहिँ नेपाललाई कर्मथलो मानेको हो। म घुम्न त केही देशहरूमा घुमेँ होइन, जापान बिचमा गएँ, विभिन्न देशहरू तपाईँको चाहिँ गल्फ कन्ट्रीहरू घुमेँ होइन, थाइल्यान्डदेखि सिङ्गापुर, तपाईँको मलेसिया, दुबईदेखि थुप्रै राष्ट्रहरूमा घुमेँ। मलाई खुसी लाग्छ होइन। त्यहाँ तपाईँको चाहिँ मेरो उद्देश्य के हो भने त्यहाँ गएर काम गर्ने होइन, त्यहाँ हामी घुम्नु जाने, त्यहाँबाट त्यही हेरेर आउने, त्यहाँ हेर्ने। जस्तो विदेशीहरू नेपाल घुम्न आउँछ भने नेपालीहरू विदेश घुम्न जान नपाउने पाउँछ नि, तर के गर्नु पऱ्यो भने एउटा व्यवसाय तपाईँको त्यहाँ नयाँ तपाईँ केही क्रिएसन, त्यहाँको तपाईँको चाहिँ एउटा सामाजिक तपाईँको चाहिँ त्यहाँ समाजले विकास गरेको कुरा, त्यहाँको गभर्मेन्टले गरेको, त्यहाँ राज्यले गरेका कुराहरू सबै हेर्न पाइन्छ, देख्न पाइन्छ। र मैले जुन कुराहरू देखेँ मलाई त्यहाँदेखि हरेक राष्ट्रमा पुग्दाखेरि खुसी लाग्यो। र हाम्रो नेपालको अभिगतलाई हेर्दाखेरि, नेपालको परिस्थिति हेर्दाखेरि एकदम दुःखदायी छ। तथापि केही हुँदैछ भन्ने मलाई म चाहिँ आशावादी छु र हुनुपर्छ भन्ने राज्यले त्यस्ता कुराहरू कदम चाल्नुपर्छ भन्ने चाहिँ मलाई अब यति बेला कोरोनाको महामारी छँदैछ, लकडाउनमा व्यवसाय गर्न चाहने युवाहरू चाहिँ सोचमा हुनुहुन्छ मैले के व्यवसाय गरेँ भने ठिक हुन्छ, के गर्दा ठिक हुँदैन। उहाँहरू अब व्यवसायमा लाग्न चाहने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ? कसरी व्यवसाय गर्न सकिन्छ, गरे पनि हुँदो रहेछ? यहाँले सबै कुरा भोगेर आउनु भएको छ। सन्देशै भनेर त म त्यस्तो पोख्त र सिकेँ विद्युत त म तपाईँको व्यवसायमा हासिल गरिसकेको त्यस्तो त नभएन, तर पनि मैले जानेको र मैले बुझेको चाहिँ भन्नुपर्दाखेरि अब आउने युवा पिँढीहरूलाई तपाईँको नेपालमा धेरै कुराहरू संरचना हुन बाँकी छ, यो देशमा विकास हुन बाँकी छ र यो देशमा धेरै कुराहरू गर्न सकिन्छ। साना साना कामदेखि तपाईँको ठुला ठुला तपाईँ सरकारमा उद्योगहरू चलाउन सक्ने कामहरू छन्। यदि राज्यले त्यो व्यवस्था गरिदियो भने त्यो हुनाले अब आउने युवाहरूलाई चान्सै धेरै छ, मैले देख्छु सम्भाव्यता धेरै छ। तर तपाईँको के हुनु पऱ्यो, लगनशील हुनुपर्छ, मेहनती भन्नुपर्छ। हामी त यहाँ के हुन्छ भन्दाखेरि कुरा मात्रै हामी ठुला ठुला गर्छौँ होइन, काम गर्ने बेलामा हामी चाहिँ तपाईँको चाहिँ खुट्टा कमाउँछौँ भनेदेखि हामी कहिले स्वरोजगार हुन्छौँ, कहिले देश बनाउँछौँ। नेता तपाईँको चाहिँ भाषणमा ठिक्क हुने, केटाहरू तपाईँको गफमा ठिक्क हुने, अनि त्यसपछि मूर्धन्य भयो, अलिकति युवा भइसकेपछि फेरि विदेश पलायन हुने यो प्रथा। जस्तो यो कोरोनाले एउटा शिक्षा पनि दिएको छ, धेरै युवाहरू विदेशबाट नेपाल फर्किँदै हुन्छ, देशमा फर्किँदै हुन्छ। यही अवस्थामा तपाईँले भन्नुभएको कुरा मैले जोडेँ, यो अवस्थामा तपाईँको युवाहरूले चाहिँ तपाईँको व्यवसाय जुन तपाईँको यहाँ छ, सम्भाव्यता कृषिमा छ होइन, तपाईँको विभिन्न साना उद्योगहरूमा छ होइन, घरेलु उद्योगदेखि तपाईँको साना कल कारखानाहरूदेखि लगेर ठुला ठुला उद्योगहरू हामीहरू गर्न सक्छौँ। मलाई चाहिँ म कन्फिडेन्ट छु, किनभने राज्यमा एउटा साँच्चै नै एउटा व्यावसायिकमूलक तपाईँको चाहिँ बेसिकली राज्यले केही सेवा सुविधा दिने हो भनेदेखि हामी युवाहरूले ठुल्ठुला उद्योग कल कारखाना खोल्न सक्छौँ। त्यसमा तपाईँको चाहिँ विदेशबाट विशेष गरेर आउने युवाहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ शिक्षित गरेर प्रशिक्षण गरेर तपाईँ त्यो क्षेत्रमा चाहिँ हामी लगानी गऱ्यौँ भने तपाईँको भन्नुहोस् सामान्य कृषिमा मात्रै भनौँ, कृषि मात्रै हामीले चाहिँ तपाईँको चाहिँ राम्रोसँगले नेपालको कृषिलाई चाहिँ व्यवस्थित गर्न सक्यौँ भने तपाईँको ठुलो तपाईँको चाहिँ एउटा राहत दिन सक्छ, राज्यलाई पनि राहत हुन्छ एउटा कुरा होइन, पहिलो कुरा। दोस्रो कुरा तपाईँको चाहिँ के हुन्छ भन्दा युवाहरू पनि स्वरोजगार हुने हो, यसको लागि चाहिँ सम्भाव्यता छ, तर तपाईँ लागि पर्नुपर्छ, हामी सबै लागि पर्नुपर्छ। छिटो रिजल्ट चाहिँ नखोज्नु, व्यवसाय सुरु गरेपछि एकदम तपाईँको छिटो रिजल्ट खोज्ने भनेको त तपाईँको छिटो चिज के हुन्छ जस्तो होइन, म जन्मेर कति वर्ष भएँ, अब 40 पुग्न लागिसकेँ होइन। 40 पुग्दाखेरि मैले बल्ल यो अनुभव बतुल्दैछु भनेदेखि हरेक बच्चा जन्मिनु बित्तिकै ठुलो हुँदैन होइन, त्यसलाई तपाईँको चाहिँ हुर्काउनुपर्छ, बढाउनुपर्छ, पालन पोषण भरण पोषणदेखि लिएर शिक्षा दीक्षाको कुराहरू जोडिन्छ नि। व्यवसाय पनि त्यस्तै हुन्छ, तपाईँको बेसिक सामान्यबाट सुरु गरेर त्यसलाई लाने हो। अब सामान्यबाट तपाईँको चाहिँ एकदमै एउटा ड्रिम चाहिँ हुनुपर्छ, तर सपना अलिक ठुलो हुनु पऱ्यो र कन्टिन्यू हुनुपर्छ होइन, त्यसको लागि तपाईँ प्यासन चाहिँ हुन सक्नुपर्छ हरेक व्यवसायमा। भावी योजना के ल्याउँदै हुनुहुन्छ? भावी योजना चाहिँ मैले यस्ता ठुला सपना त मसँग धेरै छैन, मसँग एउटै सपना छ तपाईँको, एउटा रेल
स्टेट जुन तपाईँको नेपालमा छ, जुन विदेशमा मैले हेरेँ त्यहाँकै जस्तो अलिकति स्थिर बनाउने होइन, र कम्पिटिसन जुन तपाईँको चाहिँ नेपालमा पूर्ण प्रतिस्पर्धाको जुन बजार छ रियल इस्टेटमा, जुन घर जग्गामा, यो नभएर अलिक स्थिर खालको, राज्यलाई पनि त्यहाँबाट केही सेवा पुगोस् र व्यवसायहरू पनि तपाईँ स्थिर रूपमा चाहिँ यो जुन फ्लक्चुएसन छ यस्तो नहुने तरिकाले व्यवसाय गर्नु मलाई एकदम ठुलो रहेछ। किनभने ठुलो तपाईँको चाहिँ एउटा रियल इस्टेट तपाईँको चाहिँ बनाएर होइन, तपाईँको चाहिँ ठुलो रियल इस्टेटको तपाईँको चाहिँ मालिक हुने रहेछ म ठुलो सपना। यहाँ चाहिँ ठुलो रियल इस्टेट व्यवसाय भनेर चिनाउन मेरो ठुलो सपना हो। सञ्जीव राई चाहिँ रियल इस्टेट व्यवसाय हो भनेर चाहिँ विश्वमा चिनाउने यहाँको ठुलो चाहिँ होइन साहस गर्नुभएको छ। विश्वमै त नभनौँ, तर नेपालमा चाहिँ एक खालको स्थापित अब व्यवसाय रियल इस्टेटै नै हुन्छ होला। मैले देखेको चाहिँ मैले अहिले गइरहेको मेरो 12-14 वर्षको अनुभवले चाहिँ मलाई यही व्यवसाय चाहिँ फाप्दै हुन्छ कि र यही व्यवसायबाट मैले केही ठुलो गर्न सक्छु कि भन्ने मेरो सपना छ। भावी योजना भनेको चाहिँ यही नै हो, त्यसैलाई मैले कन्टिन्यू गर्नेछु। कन्टिन्यू गर्दै हुन्छ। यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन भूतपूर्व कोषाध्यक्ष हुनुहुन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध केही साथीहरूले हाम्रो नेपालकै झन्डा जलाइदिनु भएछ, के भन्न चाहनुहुन्छ यहाँ? विशेष यो समय सान्दर्भिक प्रश्न उठाउनु भयो। हजुर, यो साँच्चै नै अब एक हिसाबले हेर्दाखेरि यसलाई दुःखद मान्नुपर्ने अवस्था हुन्छ। जुन भाइले त्यो कर्म गर्नुभयो, जुन ग्याल्जेन भन्ने दोर्जे भन्ने भाइले गर्नुभयो, ठ्याक्कै भन्नुपर्दाखेरि अब म चाहिँ भूतपूर्व काशी जिल्लाको चाहिँ म कोषाध्यक्ष हो। अब यो चाहिँ घटना भएको यो मकवानपुर जिल्लामा हो होइन, तथापि पनि यो झन्डाप्रति कतिपयले समर्थन गर्नुभएको छ होइन, जलेको प्रति भने कतिले जलेको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। त यसलाई तपाईँको हरेक कुराको दुईवटा पाटो हुन्छ होइन। यसलाई पोजिटिभली हेर्न पनि सकिन्छ र यसलाई नेगेटिभ हेर्ने व्यक्तिहरू पनि हुन्छ। तर यो झन्डाको विषयमा आजदेखि होइन, मैले होइन, ठुला ठुला राजनीतिक दलदेखि हाम्रा अर्गनाइजेसनका अग्रजहरूले यो झन्डा चाहिँ फेरिनुपर्छ भन्ने कुरा चाहिँ पहिला नै तपाईँको पहिलो संविधान सभाको चुनावकै तपाईँको सभामुख निलाम्बर आचार्यलाई यो झन्डा चाहिँ फेरिनुपर्छ भनेर उहाँहरूले चाहिँ दस्तावेज पनि बुझाउनु भएको रहेछ होइन। त्यो मैले पछि मात्रै थाहा पाएको र यो समयसँगै आएर मैले जोड्न चाहेँ। तर त्यतिखेर यो चेन्ज भएन। अनि तपाईँको विभिन्न सङ्घ संस्था, विभिन्न दलीय दलहरूले पनि यसलाई परिवर्तन हुनुपर्छ, यसले सबै जाति सबै तपाईँको भाषा भाषी सबै तपाईँको संस्कृतिहरू जोडिएको हुनुपर्छ। किन राष्ट्रको झन्डा भन्नुभन्दा सबैले तपाईँको हेर्दाखेरि सम्मान गर्नुपर्ने लायकको हुनु पऱ्यो होइन। त्यो लायकको भएन भन्ने कुरामा चाहिँ हाम्रो अर्गनाइजेसनको एक हिसाबले केही भाइहरूले भनेको हिसाबले म देख्छु साँच्चै नै तपाईँको चाहिँ सबैको प्रतिनिधित्व नगरे हो कि र जलेको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको छ। त्यो हुनाले तपाईँको यो यसलाई पोजिटिभली दिनुपर्छ। कोही आक्रोश भएर काट्छु मार्छु भन्ने कुराहरू पनि सुनिएको छ होइन, उहाँ यही नै गर्छु भन्ने कुरा, यी दम्बहरू कसैले पनि देखाउनु भएन। र अर्गनाइजेसन अथवा अर्गनाइजेसन त्यो भाइ बाहिर रहे तापनि एउटा राज्यमा तपाईँ सबैको समावेशिता, सबैको तपाईँको चाहिँ हक अधिकार र सबैको समानता र सबैको सद्भाव बोक्ने झन्डा अब चाहिँ निर्माण गर्नुपर्छ भन्ने मानेमा चाहिँ म पनि यसमा चाहिँ एकदम कटिबद्ध छु। र यो सुधार्नुपर्छ। राज्यले गरेका कमी कमजोरी मान्छेबाट हुन्छ, राज्यले यो चाहिँ तपाईँको त्यही हो। अब उसले चाहिँ तपाईँको एउटा गीत, यो क्रान्तिकारी गीत चाहिँ गाएको मैले सुनेँ, मैले हेरेँ होइन। उसलाई मनमा लागेको र एउटा यो राजनीतिक दलले हाम्रो चाहिँ अर्गनाइजेसनले उठाएकै आवाजहरूलाई जोडेर उसले ऱ्याप गीत बनाएको र त्यही ऱ्याप गीतमा तपाईँको चाहिँ के अरे अब भिजुअल दिनुपर्ने भएको हुनाले भिजुअलमा चाहिँ जलाइएको हामीले देख्यौँ होइन। त्यो सन्दर्भले मिलाएर त्यही जलाएको छ। वास्तविक यो चाहिँ राज्यलाई र एउटा तपाईँ दलगत हिसाबले एउटा अर्गनाइजेसनको हिसाबले अथवा व्यक्तिगत हिसाबले यो चाहिँ राज्यलाई पिन्च गरेको भन्ने मान्छु। किन भन्दा यस्ता कुराहरू हामी फेरिनुपर्छ। जस्तो हामी हिजो राजा थाल्यौँ होइन, राणा शासन थाल्यौँ, त्यसपछि राणा थाल्यौँ, के अरे राजा थाल्यौँ, के अरे अनि बल्ल बल्ल राजा थाल्यौँ, त्यो अगाडि राणा थालेको थियो भने विभिन्न तपाईँको चाहिँ नेपालमा आवश्यक नभएको चिजहरू होइन, यो देशलाई नचाहिने तत्त्वहरूलाई
भनेको यहाँको जनताहरूले चाहिँ जनता जनार्दन हुन्, जनताले फाल्दै जान्छ भने यो झन्डा पनि फेर्नुपर्ने रहेछ भनेदेखि यो फाल्न पर्छ। यस्ता चिजहरू कतिपय चाहिँ तपाईँको नेपालको राष्ट्रिय ध्वजा मात्रै नभएर राष्ट्रिय तपाईँको चाहिँ जनावरको कुराहरू आइराखेको थियो, विभिन्न कुराहरू यस्ताहरू थुप्रै कुराहरू छन् भने त्यसलाई बहस गरेर यसलाई चाहिँ एउटा निमिट्याउन पार्नुपर्छ। किनभने यो राज्यमा सबैको हैसियत, सबैको अस्तित्व, सबैको तपाईँको समानता, भातृत्व, सद्भाव भड्किनु हुँदैन भन्ने मान्यतामा कारवाही गरिएन। उनीहरूलाई होइन झन्डा चलाउनेलाई तपाईँको पक्रेको भन्ने सुन्नमा आएको छ। मैले दाइहरूलाई पनि सोधेको थिएँ, के अरे मिडियामा पनि आइराखेको कुरा हो। उहाँलाई पक्रेको छ, उहाँको टिमलाई नै पक्रेको छ, लगभग 11जना समथिङ कतिजनालाई पक्रेको भन्ने चाहिँ सुन्नमा आएको छ। र पक्रिनु भएको छ, उहाँहरूलाई अब कानुनी कारवाही भिजुअलमा देखाउनु परेको हुनाले उहाँले चाहिँ कथाले मागेको हुनाले उहाँले चाहिँ जलाउनु भएको रहेछ। त्यो चाहिँ झन्डै जलाउनु पर्छ भनेर चाहिँ त्यसरी चाहिँ जलाउनु भएको होइन, कथाले मागेको हुनाले होइन। यसमा दुइटै कुरा जोडिएको छ, हजुरलाई स्पष्ट गराउँ र तपाईँको मलाई हेरिराख्नु हुने होइन दर्शक श्रोताहरूलाई पनि म त्यही भन्न चाहेँ। उहाँको एउटा कुरा चाहिँ थिइन्, तपाईँको चाहिँ गीतले मागेको पनि हो, कथाले मागेको पनि हो। र अर्को कुरा भनेको चाहिँ राज्यलाई यो काम नलाग्ने चिज हो भनेदेखि त्यसलाई बहस गरेर त्यसलाई टुङ्गाउनुपर्छ, त्यो हुनाले जलाइएको भन्ने चाहिँ उसले सन्देश दिन खोजेको मैले भनेर उहाँले प्रत्यक्ष पनि उहाँले चाहिँ आफैले त्यो झन्डा जलाउने व्यक्ति ग्याल्जेन दोर्जेले पनि बोल्नुभएको हो। साँच्चै नै यो परिवर्तन गर्न लायकको हो कि भनेर चाहिँ बहसमा यो अब बहसमा आइसक्यो, यो बहसमा आउँछ र आउनुपर्छ। किनभने राज्यमा यस्ता घटनाले भोलि तपाईँको साम्प्रदायिकता भान्ने अथवा कसैले मार्छु काट्छु भन्ने, कोहीसँग डिफेन्स गर्ने, कोहीलाई साना सम्झिने, कोहीलाई ठुलो सम्झिने, हाम्रो त्यो हैसियतबाट हामी चाहिँ विमुख हुनुपर्छ र यसलाई तपाईँको शान्त र सुन्दर त्यो तपाईँको बुद्धको देश भन्ने चिनाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो राज्य पक्षबाट कमजोरी भएको छ भने राज्य पक्षले त्यसलाई चाहिँ सुधार गरेर लानुपर्छ होइन। दलगत हिसाबले यो कमजोरी भएको हो भनेदेखि हिजोको तपाईँको 2टा संविधान सभा चुनाव भयो र तपाईँको चाहिँ अब के संविधान पनि बनिसकेको अवस्था हो होइन। त्यतिखेर केही कमी कमजोरी भएको छ भने छिटफुट भएका कुराहरूलाई तपाईँको एडजस्ट गर्नुपर्छ हो। यहाँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ, आजीवन सदस्य पनि, के कस्ता कार्य गर्दै हुनुहुन्छ यहाँले? यो चाहिँ मैले हाम्रो एउटा तुलसी दिदी दाइ हुनुहुन्थ्यो काठमाडौँबाट र हाम्रो राम नेपाली मेरो चाहिँ सिनियर नै भन्नुपर्छ दाइ, उहाँहरूले चाहिँ लिनुभएको रहेछ र म पनि त्यहाँ पुग्दाखेरि अब यस्तो यस्तो हुन्छ भने मलाई एकदम यो फेरि चासो लाग्ने, मलाई सङ्गठन समाजप्रति होइन तपाईँको चाहिँ एउटा मेरो हैसियतले भ्याएको कुराहरू मेरो उत्तरदायित्व बोध गर्नुपर्छ भन्ने मान्यता हो मेरो। र मलाई एकदम लालायित भएर मैले चाहिँ आजीवन सदस्यता लिएको चाहिँ छु होइन। र धेरै कामहरू यसमा गर्न पाएको छु छैन, किन मानव अधिकार कर्मी भइसकेपछि यसमा गर्नुपर्ने थुप्रै कुराहरू छ, उठाउनु पर्ने आवाजहरू होइन, तपाईँको चाहिँ गर्नुपर्ने कर्तव्यहरू, तपाईँको थुप्रै नेपालमा त यस्ता यस्ता घटनाहरू घटिरहेको छ। मानव अधिकार कर्मीले चाहिँ उठाउनु पर्ने आवाजहरू यति धेरै छ, म यति धेरै देख्छु। अब अग्रज दाइहरूले अब तपाईँको यो संस्थाका चाहिँ पदाधिकारी हुनेहरूले सम्पूर्णले चाहिँ गरिराख्नु भएको नै छ। र अझै हामी यो देशमा मानव अधिकार लागू गर्नको लागि साँच्चै नै हामीहरू चाहिँ पछि परेका छौँ। किन भन्दाखेरि थुप्रै घटनाहरू घटिरहेको छ, मानव अधिकार कर्मीले त्यसलाई चाहिँ छानबिन गर्ने, तपाईँको त्यसलाई चाहिँ अत्यन्तै चासो राखेर जाने हो भनेदेखि र तपाईँको चाहिँ बहसमा ल्याउने तपाईँको राज्यको हिसाबमा हो भनेदेखि थुप्रै घटनाहरू चाहिँ कम हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि जस्तो तपाईँको अस्ति नै रुकुमको घटनाहरू घटिरहेको छ, विभिन्न तपाईँ बोक्सी आरोपमा आज पनि मान्छेहरू कुटिरहेको छ, तपाईँ कुटिरहेको छ, मारिरहेको छ, विभिन्न तपाईँको चाहिँ हिंसक घटनाहरू बलात्कारको कुराहरू भइरहेको छ। यो घटनाहरूलाई चाहिँ अलिकति अझै चासोको रूपमा लिनुपर्ने हो भन्ने मलाई लाग्छ। तर मेरो व्यक्तिगत हिसाबमा म यहाँबाट चाहिँ अलिकति टाढा जस्तै भएको छु, तर मलाई एकदम रहर छ यो तपाईँको एकदम राम्रो पोस्टमा बसेर काम गरेर एउटा मानव अधिकार कर्मीको हैसियतले थुप्रै कामहरू चाहिँ गर्नुपर्ने बाँकी छ। तर म एउटा सदस्य भएको हिसाबले खासै मैले त्यस्तो केही नै ठुलो काम गरेँ भन्ने चाहिँ मेरो लाग्छ। अहिले उदाहरण दिनुपर्ने चाहिँ केही पनि छैन। हामी अन्त्यमा छौँ, यति बेला यो भिडियो हेर्ने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै यो समय दिनुभयो, माछापुच्छ्रे अब परिवारलाई सबैभन्दा त म नमन गर्न चाहेँ होइन, धन्यवाद दिन चाहेँ विशेष गरेर तपाईँ सागर भाइलाई। तपाईँ हामीको धेरै कुरामा चिन्जान पनि हो होइन, र मलाई सम्झेर आइदिनु भयो, यो मौका दिनुभयो।
र मलाई हेरिदिनु हुने सम्पूर्ण तपाईँको दर्शक श्रोताहरूलाई अब मैले कतिपय कुराहरू राखेँ र जानेर कतिपय होला कतिपय अनजानमा गल्ती गरेको छु भने मलाई माफी पनि दिनु होला। तर अब यो व्यवसायदेखि लगेर तपाईँले यो सङ्गठनदेखि थुप्रै कुराहरू जोड दिनुभयो, त्यो मौका दिनुभयो, यो मेरो केही शब्दहरू राखिदिने मौका दिनुभयो। विशेष सबैलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।